अब राजावादी आन्दोलन तुइयो किनभने जसले राजाको भतेर खान्छ उसले गर्छ नि आन्दोलन हाम्रो के मतलब छैन कोभिड लायो अरे अनि चट्टापट्टा जम्मा पारेर भोज खान चाहिँ कोभिड लाग्दैन अब त्यो दरबारमा निर्मल निवासमा अधि भोज खाए जतिलाई सबैलाई चाहिँ त्यो आइसोलेसनमा राख्नु गठन गरेर अभियानमा जाँदा 1300 मान्छे थिए मसँग 1300 आज मान्छे घट्छ भोलि मान्छे घट्छ किन घट्यो भन्छु त पछि मैले अनुसन्धान गरेँ एउटालाई सोधेँ हिजो आएको बुढो मान्छे खोइ भने बाबु उहाँ त हिजै स्वर्गीयवास भयो मर्दा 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 300 जना पाइन्छ राजावादी त्यो 300 जना कहिले केशरबहादुरले बोक्छ कहिले बालकृष्ण नेउपानेले बोक्छ कहिले तारे लुटेलले बोक्छ कहिले लक्ष्मी रामदामले बोक्छ कहिले काहीँ मै कार्यक्रम गर्छ मैबाट आउँछन् हाम्रो नागरिक समाजको संयोजक भने यो 300 जना पनि अब 1.5 वर्षमा खाली हुन्छ 1300 लिएर सुरु गरेको 65 सालमा 78 सालमा आउँदा 300 मा झर्यो भनेपछि दिल्लीमा बोलाएर बासीबाद खुवाएर सोनिया भाउजूले पेटीकोटको भोटो लाएर नेपाल जसरी नै ध्वस्त गर्नु भनेर आदेश दिएर पठाउनु भयो नि त सोनिया भाउजूले यी त कमारा हो नि बासी भाते अब यो बासी भातेले देशको प्रगति गर्छ भने तपाईँ र हामी पो मूर्ख हो त यी बासी भातेको कुरा गरेर साध्य हुन्छ बासी भातेले त देश बिगारे हजुर हजुर अब राजा ल्याएर केही प्रगति गरौँ न भन्यो राजाका चुन्न मुन्डालाई ढोका छुनेर राखिदिएपछि अब त्यहाँ भतेर खाल्ने गर्ला नि त राजा ल्याउने आन्दोलन त्यो 25 जनाले हैसियत नभएका 25 जनाले जुन अब कर्मचारीहरूलाई भने र राजाको कर्मचारीहरूले के जवाब दिए भने हामीले त दर्शन भेट पाएको छैन त जाँठोलाई भने मलाई भनेपछि अब राजा कसरी आउँछन् बोल्याभरमा आउँछन् मनलाई त्यहाँ दर्शन गर्न लगाएर राजा त्रिभुवनलाई त्यहाँ किन नारायण थान जान नदिया भन्दा तपाईँको चक्रपथदेखि त्यहाँ धानखेत नारायण थानसम्म त्यहाँ त राजाको सवारी भएछ जनताले भेट्ने भएपछि राजाले जनताको कुरा सुन्यो भने राणा शासनलाई धक्का पर्छ भनेर राणाले त्यो षड्यन्त्र गरे भनेपछि अहिले राष्ट्रपति महोदय र अहिलेको सरकारले त्यो गर्यो भन्ने सोच्नु भएको होइन यो होइन राजाकै कर्मचारीले राजालाई मन्दिर जान हुँदैन जनतासँग भेटेपछि अहिले कर्मचारीहरूले चाहिँ आफ्नो मान्छे मार्फत भान्सा रमाइलो गरेका कुरा जनताले थाहा पाउँछन् अनि सरकार हामीले दर्शन भेट मागेको दर्शन भेट दिएन राजाको तपाईँको कर्मचारीहरूलाई हामीले भनेको हाम्रो कुरा चाहिँ सरकार कहाँ पुर्याइदिएन वर्षौँ भयो भनेर जनताले गुनासो गर्छन् भनेर यिनले चाहिँ तपाईँको चाहिँ राजालाई मन्दिर जान हुन्न कोभिड लाग्छ हाम्रै आफन्त जैसी कुमाई खोजेर ल्याउँछौँ त्यो जैसी र कुमाईलाई भोज खुवाउनु पर्यो भनेर फुलबारीको दशा गरेर जान्छ श्रीपाल कुमाई र साधुलाई भोज खुवाउनु पर्छ भन्ने खोज्नु भएको तपाईँले होइन अब त्यस्तै लाग्यो मलाई किनभने अरू अलिकति क्षेत्री जनजाति तामाङ यस्ता मान्छेहरू अनि चमार होइन अब यहाँ पिछडिया वर्गलाई राजालाई भेटायो भने त हुँदैन भन्ने हिसाबले अनि चाहिँ कमाराहरूले आफ्नो मान्छेहरूलाई बोलाएर भतेर खाए अब हामीले दर्शन भेट माग्दा नपाउने भतेर खान नपाएको मलाई पिर छैन अब यो भतेर खानीले श्री 5 बडा महाराज सरकारलाई साँच्चीकै राजदरबारमा ल्याउँछन् त सक्छन् भन्नुहोस् होइन अब तपाईँको मैले राज संस्था र हिन्दू अधिराज्य भनेर सडकमा आन्दोलन गरिरहँदाखेरि यो अहिले दरबारमा गएर भतेर खानीहरू वाइसिएलले र युथ फोर्सले कुट्छ भनेर गलबन्दीले मुख छोपेर कालो चस्मा लाएर कालो छाता ओढेर लुकी हिँड्थे अब यसले अब चाहिँ अहिले चाहिँ अब राजा आउने भयो अब यही बेलामा धोबी खोला कब्जा गर्नुपर्छ विष्णुमती कब्जा गर्नुपर्छ अब राजा आएपछि मन्त्री हुनुपर्छ पजेरो चढ्नुपर्छ प्रचण्डले जस्तो पजेरोमा जर्मन सेफर डुलाउनुपर्छ भनेर तपाईँको चाहिँ अब यो धमिलो पानीमा माछा मार्ने अब ठ्याक्कै भनिदिनुहोस् न अब राजाले चाहिँ अब देशमा के गर्नुपर्छ राजाले कस्तो वक्तव्य दिनुपर्छ भन्नुहोस् न राजाले वक्तव्य सल्लाह दिनु न राजा कराइरह्यो भने भोलि राजा ज्ञानेन्द्र नि लक्ष्मण खड्का जस्तै हुन्छ बोल्ने राजा काम छैन एक्सन प्लान गर्नुपर्छ राजाले बोलेर कस्तो एक्सन गर्नुपर्छ अब राजाले एक्सन प्लान पनि यस्तो म त पब्लिकली भन्ने मान्छे हो राजाले 63 साल वैशाख 11 गते साधारणीति दल र विद्रोही माओवादीले के भनेर के आधारमा संसद पुनर्स्थापना गरेको अब पुनर्स्थापित संसद मार्फत राजालाई धर्मलाई निरपेक्ष गराइयो अब कतिपय अभियन्ताले भने त राजासँग 5 बुँदे समझदारी छ 5 बुँदे समझदारी हो नि राजाले भन्नु पर्यो
होइन भने अब चाहिँ अनलाइन टेलिभिजनमा 3 हात उफ्रिएर भात पचाएर हुन्छ। मैले त राजालाई के आग्रह गर्छु तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत भने अब तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर, एमालेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, माधव कुमार नेपाल, पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री, डाक्टर बाबुराम भट्टराई लगायतलाई बोलाएर तपाईँहरूले के आधारमा यो भन्नुभयो, आज त यसो जनताले के पाए भनेर राजाले बोलाएर यसलाई चाहिँ भन्नु पर्यो। अब म एक्सन लिउने हो कि तपाईँहरू निषेधको राजनीति अन्त्य गर्नुहुन्छ भन्नुपर्छ राजाले भन्ने मेरो मान्यता हो। 21औं शताब्दीमा प्रजातन्त्रको विकल्प प्रजातन्त्र भनिबक्स्यो होइन सरकारले। प्रजातन्त्रको विकल्प प्रजातन्त्र राजाले भनिसकेपछि प्रजातन्त्र बिना राजतन्त्र बिना प्रजातन्त्र अधुरो हुन्छ, प्रजातन्त्र बिना राजा अधुरो हुन्छ भनेर त महाराजले प्रजातन्त्रप्रति इमान्दारी त देखाइबक्स्यो नि। किनभने यो देशको 2007 सालमा प्रजातन्त्र राजा त्रिभुवनले ल्याइदिएको। दुनियाँमा यस्ता सामन्ती छैन होला जनताको पक्षमा इन्कलाब गरे राजा त्रिभुवन भनेपछि त्यही कुरालाई उहाँले अक्षर पालन गर्नु भन्छ राजा ज्ञानेन्द्रले। त्यो भएको कारणले उहाँले बोल्न त बोल्नुभयो, एक्सन कहिले गर्नुहुन्छ? देश त भड्खालमा जाने परिस्थितिमा पुगिसक्यो। त्यो भएको कारणले राजा महाराज ज्ञानेन्द्रले कतिपय मान्छेहरू म मार्फत दर्शन भेटका लागि मलाई धेरैले भने, तर मैले राजाले त परामर्श गर्नु पर्यो, बौद्धिक जगतलाई भेट्नु पर्यो, साहित्यकारलाई भेट्नु पर्यो। अब केही राजाका कर्मचारीका आफन्त चुन्न मुन्नलाई चाहिँ निर्मल निवासमा बोलाएर भोज खाँदा चाहिँ कोभिड नलाग्ने, अनि नेपाली जनताले अनि राजाले चाहिँ मठ मन्दिरमा पूजा गर्ने चलन थियो, त्यो पनि कोभिड लाग्छ भनेर जनतासँग राजाको भेट हुन्छ भने राजालाई भेट्न बाहिर आउन नदिने। अनि दसैँको टिकामा चाहिँ नेपाली जनताले टिका लाउने बाहनामा राजा कहाँ गुनासो पोख्थे, त्यस्ता कुराहरूलाई प्रतिबन्ध लाउने। अनि केही चुन्न मुन्न कर्मचारीको आफन्त जैसी कुमाई खोजी दर्शन भेट गराउने, अनि कुमाई जैसीलाई जम्मा पारेर निर्मल निवासमा ताण्डव नृत्य गर्ने। महाराज धिराजले के अभिव्यक्ति गरिबक्स्यो? महाराज धिराजले राजनीतिक पार्टीहरूले आफ्ना गुटका पनि आफन्तलाई प्रश्रय दिएको कारणले जनताले न्याय पाएनन् भनेर महाराज धिराजको वक्तव्यमा छ। अनि महाराज धिराजको सचिवालयले चाहिँ नेपालमा चाहिँ राष्ट्रस्तर हिन्दू अधिराज्य हुनुपर्छ भनेर 65 सालदेखि वाइसिएल र युथ फोर्ससँग युद्ध गरेर आएको नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल लगायत हेमविक्रम सिलवालले सिफारिस गरेको व्यक्तिलाई दर्शन भेट पनि नपाउने। मलाई त त्यहाँ भोजमा बोलाएन भने चिन्ता होइन पनि। अब जनताले राजालाई प्रत्यक्ष अब भेट्छन्, अनि कर्मचारीहरूले राजालाई जुन झुटो कुरा बोलेर बाहिरको कुरा जनताको कुरा राजा कहाँ नपुगोस् भन्नको लागि सरकार मन्दिर जान हुँदैन, मन्दिर गए कोभिड लाग्छ भन्ने। हामीले त दर्शन भेटै पाएनौँ, तर कुरो किन मैले यो उठाएँ भन्ने, यो किन मैले आलोचना गरेँ भनेर कसैले चित्त नदुखाउँदा हुन्छ। किनभने हामी राजनीति दलका पदाधिकारी होइनौँ, हामी पद र सत्ताको लागि लडिरहेका छैनौँ, नागरिक अभियान त हो। हामीले राजा र प्रजातन्त्र सँगै जानुपर्छ भन्ने कुरामा महाराज धिराजले हामी स्वतन्त्र नागरिक समाजले उठाएको एजेन्डालाई अक्षर चाहिँ उहाँले अभिव्यक्त गरेको कुरा हो। जाने भने सागर तिमल सिन्हा, फणिराज पाठक यिनलाई मैले चाहिँ पटक भने, तर उहाँहरूले चाहिँ कहिले कोभिडको बाना देखाउने, कहिले चाहिँ सरकारमा पहिला झापा सवारी हुनुहुन्थ्यो झापाको बाना देखाउने, त्यसपछि झापाबाट कुम्भ मेलाबाट फिर्ता सवारी भएपछि हुन्छ भने त्यतिखेर बिचमा महाराज धिराजलाई चाहिँ कोभिड लागेको कारणले भन्ने कुरा रहेन। अब उनीहरूले यो भान्सा रमाइलो गर्नेले राजालाई दरबारमा छिराउँदैनन् भन्न खोजिरहेको छ। कतिपयले त कस्तो भन्दाखेरि श्रीमती मरेका बुढाहरूले भदैनी साली पनि बिहा गर्ने मौका पाछन्। हाम्रो भिनाजु मन्त्री हुँदैछन्, अब राजाका नजिक हाम्रो भिनाजुले गाला जोडेर फोटो खिचे भनेर यहाँ चाहिँ भदैनी साली पनि पट्याउनु सुरु आयो। अनि यस्ता तन्न मुन्नलाई बोकेर राजा स्वर्ग पुग्छ। त्यो राजाले खुल्ला रूपमा जनतालाई भेट्नु पर्ने ठाउँमा न दसैँको राजालाई टिको लाउनु हुनु भएन लाउने, मन्दिर दर्शन गरेर हुनु भएन लाउने। हजुर, भोलि विजय दशमीको एउटा टिकाको ग्रहणको दिन भेटेको भए कमसेकम जनताले सबैले भेट्न पाउँथ्यो नि त। सरकार देशमा यो भएको छ, म फलानु जिल्लाबाट आएको भन्ने जनताले भेट्ने मौका भनेको दसैँको टिकामा मात्रै हो। यो हाम्रो परम्परा पनि हो, यो शाहवंशीय परम्परा हो। अब राजालाई ढोका छुनेर राखिदिएपछि अब त्यहीँ भतेर खाल्ने गर्ला नि त राजा ल्याउने आन्दोलन। त्यो 25 जनाले हैसियत नभएको 25 जनाले जुलुस। अब राजावादी आन्दोलन तुइयो, किनभने जसले राजाको भतेर खाँदा उसले गर्छ नि आन्दोलन। हाम्रो के मतलब? हेर्नुहोस्, तपाईँलाई म दावाको साथ भन्छु,
65 सालदेखि आजको मितिसम्म हजुर मैले नेपालमा उद्योग छोडेर व्यवसाय मान्छे हुँ म हजुर व्यवसाय छोडेर राष्ट्रस्थ र हिन्दू अधिराज्य कायम हुनुपर्छ जसरी पनि राजा ल्याउनुपर्छ भनेर मैले 2.5 करोड रुपियाँ खर्च गरिसकेँ यस्तो गर्नुहोस् तपाईँले होइन मैले पटक भने नि वैशाख 11 गते गरेको सम्झौता के हो त्यो सम्झौताको आधारमा महाराजले चाहिँ बोलाउनु पर्यो नि त जनताको नासो जनतालाई बुझाइ राजदण्ड र चाहिँ सिरपेच चिरकालसम्म चाहिँ सुरक्षित होस् भनेर महाराज धीराजले पत्रकार सम्मेलन गरेर नागरिक सवारी भए होइन भने त्यो कारणले मैले के भने राज संस्थाको जुन हिस्साको अभिभावकत्व भूमिका आज दलका पदाधिकारीले गर्न सकेनन् त्यो कारणले जङ्गबहादुर जस्तोले 104 वर्ष जाने राणा शासन चलायो आफू श्रीतीन महाराज भयो तर शाहवंशलाई राष्ट्र अध्यक्षको रूपमा उसले सुरक्षित राख्यो नि त त्यो भनेपछि हामी आज ध्रुवे हात्ती तलाएर हौदा कसेर सहर गर्न सक्छौँ संविधानमा राजालाई क्राइटेरिया तोकेर त्यहाँमाथि नेपालको राज संस्था भनेको लोकसम्मतिको आधारमा चलेर आएका कोही राजा सोझा भए कोही असाध्यै सोझा भए राजा ज्ञानेन्द्र जस्ता यो होइन राजाकै कर्मचारीले राजालाई मन्दिर जान हुँदैन जनतासँग भेटेपछि अहिले कर्मचारीहरूले चाहिँ आफ्नो मान्छे मार्फत भान्सा रमाइलो गरेका कुरा जनताले थाहा पाउँछन् अनि सरकार हामीले दर्शन भेट मागेको दर्शन भेट दिएन राजाको तपाईँको कर्मचारीहरूलाई हामीले भनेको हाम्रो कुरा चाहिँ सरकार कहाँ पुर्याइदिएन वर्षौँ भयो भनेर जनताले गुनासो गर्छन् भनेर यिनले चाहिँ तपाईँको चाहिँ राजालाई मन्दिर जान हुन्न कोभिड लाग्छ हाम्रै आफन्त जैसी कुमाई खोजेर ल्याउँछौँ त्यो जैसी र कुमाईलाई भोज खुवाउनु पर्यो भनेर फुलबारी के आधारमा संसद पुनर्स्थापना गरेको अब पुनर्स्थापित संसद मार्फत राजालाई धर्मलाई निरपेक्ष गराइयो अब कतिपय अभियन्ताले भने त राजासँग 5 बुँदे समझदारी छ 5 बुँदे समझदारी हो नि राजाले भन्नु पर्यो होइन भने अब चाहिँ अनलाइन टेलिभिजनमा 3 हात उफ्रिएर भात पचाएर हुन्छ मैले त राजालाई के आग्रह गर्छु तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत भने अब तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर एमालेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली माधव कुमार नेपाल पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतलाई बोलाएर तपाईहरुले के आधारमा यो भन्नुभयो आज त यसो जनताले के पाए भनेर राजाले बोलाएर यिनलाई चाहिँ भन्नु पर्यो अब म एक्सन लिउने हो कि तपाईहरु निषेधको राजनीति अन्त्य गर्नुहुन्छ भन्नुपर्छ राजाले भन्ने मेरो मान्यता हो 21औं शताब्दीमा प्रजातन्त्रको विकल्प प्रजातन्त्र भनिबक्स्यो हैन सरकारले आएर कुर्सी राखेर ल म यहाँ आइ ल परामर्श गरौँ भन्नु पर्यो नि त महाराज राज्य त राजा भनेको त अभिभावक हो कांग्रेसको पनि राजा एमालेको पनि राजा माओवादीको पनि राजा क्षेत्रीय पार्टीको पनि राजा 4 घर मण्डलेको राजा भयो भने त फेरि फालिन्छ नि फालिन्छ। दर्शकबिन नमस्कार, हामी आज विशेष कुराकानी गर्न गइरहेका छौँ र हाम्रो साथमा हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका संयोजक हेम विक्रम सिलवालजी र अहिले भइरहेको देशको राजनीतिक परिस्थिति र अहिले राजसत्ता र हिन्दू धर्मको विषयमा वकालत गर्दै आइरहनु भएको छ र उहाँसँग हामी आज केही कुराकानी गर्नेछौँ। नमस्कार सर। नमस्कार, धन्यवाद। हजुर, अहिले बडा दशैं चलिरहेको छ, आज नवमीको दिन हजुरलाई भेटघाट भएको छ हामीसँग। अनि हजुरको जुन यो अभियानमा अहिले अब राजाको वक्तव्यलाई लिएर विभिन्न टिक्का टिप्पणीहरू अहिले सामाजिक सञ्जालमा आइरहेका छन्। केही मन्त्रीज्यूहरूले केही नेताजीहरूले टिप्पणी गरिरहँदाखेरि तपाईँहरूलाई कस्तो फिल भइरहेको छ? यो गर्नुहुन्छ अथवा गर्नु हुँदैन? अब सर्वप्रथम आज महानवमी माँ दुर्गा भवानीको पूजा घर घरमा भइरहेको छ। विभिन्न शक्तिपीठहरूमा पूजा आराधना भइरहेछ र तपाईँहरूको यस लोकप्रिय टेलिभिजन मार्फत विजयादशमीले सबैलाई सद्बुद्धि दियोस्, नवदुर्गा भवानीले सबैलाई रक्षा गरून् र देश विदेशमा रहेका सारा नेपालीहरूलाई विजयादशमीको स्वतन्त्र नागरिक समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउँछु। र अर्को कुरा, जुन हिसाबमा महाराज धीराजबाट जुन किसिमको फुलपातीको दिन वक्तव्य सार्वजनिक गरिबक्स्यो र शुभकामना पनि सन्देश बक्स भयो। अब त्यसमा उहाँले देशको चिन्ता गरेको र देशले
हुनुपर्ने प्रगति उन्नति नभएको देशका जनताले दुःख पाइरहेको र राजनीतिक पार्टीहरू आफैमा अलमलिरहेको र चाहिँ देशमा चाहिँ स्वास्थ्य शिक्षा जस्ता कुराहरूमा चाहिँ व्यापक व्यापारीकरण भएको कृषिमा क्रान्ति नभएको औद्योगिक भएका उद्योगहरू बन्द भएका र देशभित्र रोजगारको सिर्जना नभएको 21औं शताब्दीमा कृषिको क्रान्ति नहुँदा हामी चाहिँ परनिर्भर हुन परेको यस्ता विविधता कुराहरूलाई समेटेर चाहिँ महाराज धिराजबाट जुन किसिमको वक्तव्य जारी भयो तर वक्तव्य मात्रै जारी भएर पुग्दैन भन्ने चाहिँ स्वतन्त्र नागरिक समाजको भनाइ हो तर उहाँले वक्तव्य जारी गरिबक्स्यो त्यसमा चाहिँ हामीले स्वागत गरेका छौँ र चाहिँ जुन हिसाबमा महाराज धिराजको वक्तव्यप्रति विभिन्न राजनीतिक पार्टीका पूर्व प्रधानमन्त्री मन्त्री भएकाहरूले जुन किसिमले हल्का रूपमा टिप्पणी गरेका छन् त्यसप्रति चाहिँ हामी चाहिँ खेद प्रकट गर्न पनि चाहिरहेछौँ र चाहिँ जुन हिसाबले आज जुन मुलुक आज हामी प्रजातान्त्रिक अभ्यासमा 2007 सालदेखि हामी अहिलेसम्म को हिसाबमा 78 लाग्दाखेरि 72 वर्षको प्रजातान्त्रिक अभ्यासमा आज मुलुकमा जुन हिसाबको तीव्र गतिमा विकास हुनुपर्ने हो देशभित्र तपाईँको चाहिँ स्वास्थ्य शिक्षाका कुराहरूमा चाहिँ सरलीकरण हुनुपर्ने हो त्यो कुरा नहुने कुरा नभएको हुँदा त्यस विषयमा राष्ट्र अध्यक्षको हैसियतमा यो मुलुक चाहिँ बडामारा धिराज पृथ्वीनारायण शाह सरकारको नेतृत्वमा एकीकरण भएको मुलुक र चाहिँ उहाँका सन्तति राजा ज्ञानेन्द्रद्वारा जुन चिन्ता व्यक्त गरिबक्स्यो त्यो कुरालाई हल्का रूपमा चाहिँ विभिन्न नेताहरूले टिक्का टिप्पणी गरिएकोमा स्वतन्त्र नागरिक समाज चाहिँ परिवार चाहिँ खेद प्रकट गर्दछ तर परिस्थिति के हो भन्दाखेरि त्यो जे कुराहरू राजनीतिक पार्टीका नेता पूर्व प्रधानमन्त्री मन्त्रीले बोलिरहँदाखेरि जुन हिसाबमा पारदर्शिता हुनुपर्ने हो तर पारदर्शिता चाहिँ भएको छैन अहिले पनि महाराज धिराजको सचिवालयका पदाधिकारीहरूले आफ्ना मान्छेलाई प्रशय दिने र आफ्ना मान्छेलाई चाहिँ राजालाई दर्शन भेट गराउने आफ्नो चाहिँ मान्छे खोजी गराउने र चाहिँ विचार र सिद्धान्तको हिसाबमा राष्ट्र र राष्ट्रियताको पक्षमा राष्ट्रस्थ र वैदिक सनातन हिन्दू अधिराज्यको पक्षमा 2065 सालदेखि अभियान चलाएका केही अभियन्ताहरूलाई चाहिँ दर्शन भेट माग्दाखेरि पनि दर्शन भेट नपाइरहेको अवस्था र चाहिँ केही दरबारका कर्मचारीका आफन्तहरू खास गरी भन्यो भने त्यहाँ चाहिँ जैसी र कुमाईलाई बढी प्राथमिकता दिएर चाहिँ राजालाई दर्शन भेट गराउने त्यही दिन फुलपातीको दिन बिहान सरकारको सन्देश जारी भयो र चाहिँ केही अभियन्ताका नाममा अस्ति भर्खर 1.5 वर्ष अगाडि मात्रै हजुर पनि त अनि आन्दोलनमा त राजा ल्याउनुपर्छ देश बचाउनुपर्छ राजा नै धर्म के अरे चाहिँ यो देशलाई शान्ति बनाउनुहुन्छ भनेर अभियन्तामा तपाईँ हजुर पनि जोडिनु भएको थियो त अनि हजुर चाहिँ कसरी छुट्नुभयो कता इन्डिया जानुभयो कि अमेरिका जानुभयो कि बेलायत जानुभयो त हजुर चाहिँ होइन म यही दुनियाँमा छु तर एउटा कुरो के भने मैले किन भन्दाखेरि महाराज धिराजले मान्छेहरूलाई बोलाएर जुन हिसाबमा खुवाइबक्स्यो त्यो कुरा स्वागत हो कि तर हामीले त दर्शन भेटै पाएनौँ तर कुरो किन मैले यो उठाएँ भन्ने यो किन मैले आलोचना गरेँ भनेर कसैले चित्त नदुखाउँदा हुन्छ किनभने हामी राजनीति दलका पदाधिकारी होइनौँ हामी पद र सत्ताको लागि लडिरहेका छैनौँ नागरिक अभियन्ता हो हामीले राजा र प्रजातन्त्र सँगै जानुपर्छ भन्ने कुरामा महाराज धिराजले हामी स्वतन्त्र नागरिक समाजले उठाएको एजेन्डालाई अक्षर चाहिँ उहाँले अभिव्यक्त गरेको कुरा हो त्यो भएको कारणले गर्दाखेरि जुन हिसाबमा हामीले चाहिँ मैले विभिन्न चाहिँ महाराजका चाहिँ रेगुलर जाने कर्मचारीहरूलाई मैले चाहिँ भने केही मान्छेहरूलाई दर्शन भेट दिनु पर्यो भने सिफारिस गरेँ उहाँहरूलाई पनि दर्शन भेट भएन हजुर कसलाई सिफारिस गर्नुभयो होइन मैले भनौँ न अब रेगुलर जाने भने सागर तिमल सिन्हा फणिराज पाठक यिनलाई मैले चाहिँ पटक भने तर उहाँहरूले चाहिँ कहिले कोभिडको बाना देखाउने कहिले चाहिँ सरकारमा पहिला झापा सवारी हुनुहुन्थ्यो झापाको बाना देखाउने त्यसपछि झापाबाट कुम्भ मेलाबाट फिर्ता सवारी भएपछि हुन्छ भने त्यतिखेर बिचमा महाराज धिराजलाई चाहिँ कोभिड लागेको कारणले भन्ने कुरा रहेन अब अहिले पनि तपाईँको केही राजाका कर्मचारीका आफन्त चुन्न मुन्न केही घन्टा अगाडि त भेट्न जानुभयो नि त नि हजुरलाई चाहिँ कोरोना लाग्ने उहाँहरू भेट्न जानेलाई चाहिँ कोरोना लाग्दैन सर्दैन त्यही कुरा आउँदैछु अब केही राजाका कर्मचारीका आफन्त चुन्न मुन्नलाई चाहिँ निर्मल निवासमा बोलाएर भोज खाँदा चाहिँ कोभिड नलाग्ने
अनि नेपाली जनताले अनि राजाले चाहिँ मठ मन्दिरमा पूजा गर्ने चलन थियो त्यो पनि कोभिड लाग्छ भनेर जनतासँग राजाको भेट हुन्छ भने राजालाई भेट्न बाहिर आउन नदिने अनि दसैँको टिकामा चाहिँ नेपाली जनताले टिका लाउने बाहनामा राजा कहाँ गुनासो पोख्थे त्यस्ता कुराहरूलाई प्रतिबन्ध लाउने अनि केही चुन्न मुन्न कर्मचारीको आफन्त जैसी कुमाई खोजी दर्शन भेट गराउने अनि कुमाई जैसीलाई जम्मा पारेर निर्मल निवासमा ताण्डव नृत्य गर्ने। महाराज धिराजले के अभिव्यक्ति गरिबक्स्यो? महाराज धिराजले राजनीतिक पार्टीहरूले आफ्ना गुटका पनि आफन्तलाई प्रशय दिएको कारणले जनताले न्याय पाएनन् भनेर महाराज धिराजको वक्तव्यमा छ। हजुर। अनि महाराज धिराजको सचिवालयले चाहिँ नेपालमा चाहिँ राष्ट्रस्थ र हिन्दू अधिराज्य हुनुपर्छ भनेर 65 सालदेखि वाइसिएल र युथ फोर्ससँग युद्ध गरेर आएको नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल लगायत हेमविक्रम सिलवालले सिफारिस गरेको व्यक्तिलाई दर्शन भेट पनि नपाउने। मलाई त त्यहाँ भोजमा बोलाएन भने चिन्ता होइन मलाई, किनभने दसैँको बिचमा मेरै घरमा नि भोज पाकेको छ, अहिले पनि पाकेको छ, काजी अहिले पनि 2-4 जना घरमा पाउन पालेरै बसेको छ। किन भन्दाखेरि हामी म त एउटा सामन्तीको बच्चा हुँ, किनभने यो दुध र भात खान र काठमाडौँमा धोबीखोलो कब्जा गरेर काठमाडौँमा घर बनाउन अनि पजेरो चढ्न र जर्मन सेफरलाई पजेरोमा हालेर घुमाउन भनेर राजनीति गरेको होइन। यो देशमा पटक पटक राज संस्थालाई सङ्कट पर्दाखेरि मेरो वंशले सहयोग गरेको। बडा महाराज धिराज पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि होस्, चाहे महेन्द्र सरकारलाई चाहिँ विकास निर्माणको पूर्वाधार तयार गर्दा अरण्यको राजमार्ग खोल्दा होस्, चाहे जोसुकै कुरामा हामीले चाहिँ यो प्यालेसलाई हामीले सहयोग गरिरहेको अवस्था हो। त्यो भएको कारणले मैले व्यक्तिगत म भोलि राज संस्था पुनर्स्थापना होला, मन्त्री होला, प्रधानमन्त्री होला, ब्रह्मा लुट गरौँला भन्ने छैन। यो मैले यस्ता टिका टिप्पणीहरू पत्रकारजीहरूबाट पत्रकार मित्रहरूबाट मलाई पटक पटक सिलवालजी तपाईँ यो बिग्रियो त्यो बिग्रियो संहिताले यसो गर्यो उसो गर्यो तपाईँ चाहिँ के गर्नुहुन्छ भनेर मलाई सोध्नु पर्यो। मैले भने म यो देशको प्रधानमन्त्री यदि भएँ भने 1 रुपियाँ पनि भत्ता खान्न, 15 वर्ष मैले यो मुलुक चलाउन पाएँ भने यो मुलुकमा कृषि क्रान्ति गर्छु, औद्योगिक क्रान्ति गर्छु। अहिले जति पनि हामीले हाम्रो चुलामा प्रयोग हुने दाल चामल धनिया सारा कुराहरू चाहिँ हाम्रो देश कृषि प्रधान देश भनियो, हरियो वन नेपालको धन भनियो, तर न हरियो वन रह्यो न कृषि प्रधान देश रह्यो। आज 85-86% अन्नहरू चाहिँ हाम्रो दैनिक चुलोमा प्रयोग हुने अन्नहरू चाहिँ विदेशबाट हामीले निर्यात गरेर खानुपर्ने अवस्था छ। बडा महाराज धिराज पृथ्वीनारायण शाह सरकारको दिव्य उद्देश्य हेर्ने हो भने देशभित्र खानी खोल्नु, देशभित्रका खनिज खानीहरू सञ्चालन गर्नु, देशभित्रका वस्तुहरूलाई उत्पादन गर्नु, आफ्नै देशमा कपडा उद्योग खोल्नु, आफ्नै देशका उद्योगमा उत्पादित कपडा लगाउनु, आफ्नै देशमा बनेका जुत्ता लगाउनु भनेर बडा महाराज धिराज सरकारले जुन उपदेश दिइबक्सेको छ त्यो उपदेशलाई हामीले अक्षर पालन गर्ने हो भने आज नेपाली गरिबीको रेखामुनि पुग्नुपर्ने थिएन। जस्तै गणतन्त्र ल्याए साथीहरू, तर गणतन्त्र त ल्याए तर नीति तथा कार्यक्रम नहुँदाखेरि आज गणतन्त्र आफै धरापमा पर्यो। किन धरापमा पर्यो त भन्दा राजनीतिक पार्टीका पदाधिकारीहरूमा देश कसरी बनाउने, मुलुकको एकीकरण के हो, मुलुकको चाहिँ 4-36 वर्णको साझा फुलबारी भनिबक्स्यो बडा महाराज धिराज पृथ्वीनारायण सरकारले। तर त्यो कुरा अनुसार आज कर्णालीमा के फल्छ, कैलालीमा के फल्छ, मध्य तराईमा के फल्छ, ताप्लेजुङमा के फल्छ, गोर्खामा के फल्छ, रामेछाप सिन्धुपाल्चोक लगायत देशका विविध ठाउँहरूका हाम्रो भूगोल अनुसारको कृषि क्रान्ति हामीले गर्न सकेको भए आज हामी एसियामा गरिब हुनुपर्ने थिएन। तपाईँको उदाहरणको लागि म भन्छु, पहिलो लकडाउन भयो, दोस्रो लकडाउन भयो, नेपाली जनताले आफ्नै कुखुरा फार्म खोले, के अरे टनेलमा तरकारी खेती गरे, तर इन्डियाको तरकारीले नेपालमा बजार पायो, तर चितवनमा तरकारीमा जनताले बाध्यकारी परिस्थितिमा डोजर लगाए। यो फुटे त हामीले चाहिँ सर्वत्र यत्र तत्र हेर्न सक्छौँ। किन भन्दाखेरि नीति तथा कार्यक्रम नभएका राजनीतिक पार्टीहरू र का कारणले गर्दाखेरि आज नेपाली जनताले दुःख पाए। आज चाहिँ मेन पावर खोलेर 70-80 लाखको हाराहारीमा नेपालका होनहार युवा युवतीहरू मध्यपूर्वको टन्टलापुर घाममा काम गर्न विवश छन्, केन्यामा नाङ्गै नाच्नलाई विवश छन्। दैनिक चाहिँ 5 देखि 10 जनाको लास एयरपोर्टमा दैनिकी जस्तो आउँछ। कमाउन गएका मान्छेहरू बाक्सामा प्याक भएर आउँदाखेरि यो दैनिक एयरपोर्टमा गएर तपाईँले निहाल्ने हो भने जन्मिनु पनि नेपाली हुनुमा पनि धिकार सम्झिनु पर्ने परिस्थिति नेपालमा सिर्जना भयो र चाहिँ यहाँ यो बात त्यो बातको नाममा
जुन हिसाबको राजनीति खेती भयो, मार्क्सवाद लेनिनवाद माओवाद यी विभिन्न वाद ल्याइए, तर वादले दाल भात पाकेन जनतालाई। हो, राजनीतिक पार्टीका पदाधिकारीले भन्छन् कमसेकम हामीले नेपाली जनतालाई वाक स्वतन्त्र ल्यायो, बोलेर मात्रै त हुँदैन नि, खाना त पर्यो नि, खाली पेटले भजन सुन्दैन। त्यो भएको कारणले बोल्ने अधिकार सँगसँगै मान्छेको बाँच्न पाउने अधिकार सुनिश्चित हुनुपर्थ्यो। आखिरीमा यो कुरा भइरहँदा, यो कुरो राजनीतिक दलहरूबाट यी नीति तथा कार्यक्रम नभइरहँदा आज बडामा महाराज ज्ञानेन्द्र वीर विक्रम साहदेव सरकारले जुन हिसाबको नेपालमा भए गरेका कुराको विषयमा वक्तव्य निकाली बक्स्यो, तर केही घन्टा बित्न नपाइकन दरबारमा चाहिँ केही कर्मचारीका आफन्त चट्टापट्टालाई भेला गरेर महाराज कहाँ भोज खुवाउने काम गरियो। हामी जस्ता अभियन्ताहरूलाई चाहिँ कोभिडको बहाना गरेर दर्शन भेट पनि नदिने। अनि दरबारका कर्मचारीका चट्टापट्टा सालो जेठान तपाईँको सम्धि झड्केलो सानो भाइ सालोलाई चाहिँ दर्शन भेट पनि दिने अनि महाराज कहाँ भोज खाने, त्यहाँ कोभिड लागेन। यो मैले आलोचना गरेको होइन। हजुर त के अरे मन्दिर पनि सवारी हुनुभयो होला नि त, नवरात्रमा कतै मन्दिर जानु भएन? अब अहिले नवरात्रमा मन्दिर दर्शन गर्न त गइयो, तर कहाँ जानुभयो त? अब हिजो मात्रैको राजा के अरे महामहिम राष्ट्रपति विद्या भण्डारीको सवारीमा जनताहरूलाई मन्दिरमा राष्ट्रपतिको सवारी छ भनेर घन्टौँदेखि जनतालाई मन्दिर दर्शन गर्न नदिएर हिजो राजा बादशाह जस्तो गरी एउटा चाहिँ जनताको छोरी जननिर्वाचित प्रतिनिधिबाट भोट हालेको राष्ट्रपतिले चाहिँ जनतालाई चाहिँ पुराचित तानासा प्रविधिमा चाहिँ मन्दिरमा घन्टौँ कुराएर त्यो परिस्थिति 4 घन्टासम्म कुराएर चाहिँ त्यसरी चाहिँ सामन्ती पारामा हजुरलाई मैले यो अहिले पछि जोडौँ ल ठ्याक्कै। अनि राष्ट्रपति महोदय चाहिँ मन्दिरमा जाने, कोरोना नलाग्ने, अनि श्रीपाद सरकार तपाईँले चाहिँ मान्ने राजालाई चाहिँ कोरोना लाग्छ भनेर घरभित्रै राखिदिनु भएको छ नि त। भोलि त्यो त यो षड्यन्त्र सुरु भयो जस्तो लाग्छ मलाई। कस्तो षड्यन्त्र भन्नुहोस् न? कस्तो षड्यन्त्र भन्दाखेरि अब जति पनि अब जनताले राजालाई प्रत्यक्ष अब भेट्छन् अनि कर्मचारीहरूले राजालाई जुन झुटो कुरा बोलेर बाहिरको कुरा जनताको कुरा राजा कहाँ नपुगोस् भन्नको लागि सरकार मन्दिर जान हुँदैन, मन्दिर गए कोभिड लाग्छ भन्ने, अनि मन्दिर आएको अनि जनता भेट हुने भयो नि त। तपाईँलाई म ज्वलन्त उदाहरण दिन्छु। 2004 सालको घटना हो। 2005 सालको घटना चाहिँ मेरो हजुरबाले भन्नुहुन्थ्यो मलाई 5 सालमा राजा त्रिभुवनलाई नारायण थानको रातभरि सपनामा नारायण देखेपछि 2005 सालमा राजा त्रिभुवनले म नारायणको दर्शन गर्छु भनेर राणा सरकार श्री 3 सरकारलाई भन्नुभयो। भनिसकेपछि कहाँ हुन्छ राजाले नारायणको दर्शन गर्ने? हामी कहाँ पुग्यो? 22 धारा 22 धारामा चाहिँ नारायणको प्रतिमूर्ति बनाएर राजा त्रिभुवनलाई त्यहाँ दर्शन गर्न लगाएर राजा त्रिभुवनलाई त्यहाँ किन नारायण थान जान नदिया भन्दा तपाईँको चक्रपथदेखि त्यहाँ धान खेत नारायण थानसम्म त्यहाँ त राजाको सवारी भएछ, जनताले भेट्ने भएपछि राजाले जनताको कुरा सुन्यो भने राणा शासनलाई धक्का पर्छ भनेर राणाले त्यो षड्यन्त्र गरे। भनेपछि अहिले राष्ट्रपति महोदय र अहिलेको सरकारले त्यो गर्यो भन्ने सोच्नु भएको? होइन, यो होइन। राजाकै कर्मचारीले राजालाई मन्दिर जान हुँदैन, जनतासँग भेटेपछि अहिले कर्मचारीहरूले चाहिँ आफ्नो मान्छे मार्फत भान्सा रमाइलो गरेका कुरा जनताले थाहा पाउँछन्। अनि सरकार हामीले दर्शन भेट मागेको, दर्शन भेट दिएन, राजाको तपाईँको कर्मचारीहरूलाई हामीले भनेको हाम्रो कुरा चाहिँ सरकार कहाँ पुर्याइदिएन, वर्षौँ भयो भनेर जनताले गुनासो गर्छन् भनेर यिनले चाहिँ तपाईँको चाहिँ राजालाई मन्दिर जान हुन्न, कोभिड लाग्छ, हाम्रै आफन्त जैसी कुमाई खोजेर ल्याउँछौँ, त्यो जैसी र कुमाईलाई भोज खुवाउनु पर्यो भनेर फुलबारीको दशा गरेर जान्छ श्रीपाद कुमाई र साधुलाई भोज खुवाउनु पर्छ भन्न खोज्नु भएको तपाईँले? होइन, अब त्यस्तै लाग्यो मलाई। किनभने अरू अलिकति क्षेत्री जनजाति तामाङ यस्ता मान्छेहरू अनि चमार होइन, अब यहाँ पिछडिया वर्गलाई राजालाई भेटायो भने त हुँदैन भन्ने हिसाबले अनि चाहिँ कमाराहरूले आफ्नो मान्छेहरूलाई बोलाएर भतेर खाए। अब हामीले दर्शन भेट माग्दा नपाउने, भतेर खान नपाएको मलाई पिर छैन। अब यो भतेर खानीले श्रीपाद बडा महाराज सरकारलाई साँच्चीकै राजदरबारमा ल्याउँछन् त, सक्छन् भन्नुहोस्? होइन, अब तपाईँको मैले राज संस्था र हिन्दू अधिराज्य भनेर सडकमा आन्दोलन गरिरहँदाखेरि यो अहिले दरबारमा गएर भतेर खानीहरू वाइसिएलले र युथ फोर्सले कुट्छ भनेर गलबन्दीले मुख छोपेर कालो चस्मा लाएर कालो छाता ओढेर लुकी हिँड्थे।
अब यसले अब चाहिँ अहिले चाहिँ अब राजा आउने भयो। अब यही बेलामा धोबी खोला कब्जा गर्नुपर्छ, विष्णुमती कब्जा गर्नुपर्छ। अब राजा आएपछि मन्त्री हुनुपर्छ, पजेरो चढ्नुपर्छ, प्रचण्डले जस्तो पजेरोमा जर्मन सेफर डुलाउनुपर्छ भनेर तपाईँको चाहिँ अब यो धमिलो पानीमा माछा मार्ने। अब ठ्याक्कै भनिदिनुहोस् न, अब राजाले चाहिँ अब देशमा के गर्नुपर्छ, राजाले कस्तो वक्तव्य दिनुपर्छ भन्नुहोस् न। राजाले वक्तव्य सल्लाह दिनु दिनु न पर्दैन। राजा कराइरह्यो भने भोलि राजा ज्ञानेन्द्र नि लक्ष्मण खड्का जस्तै हुन्छ। बोल्ने राजा काम छैन, एक्सन प्लान गर्नुपर्छ राजाले। बोलेर के कस्तो एक्सन गर्नुपर्छ त्यो अब राजाले एक्सन प्लान पनि यस्तो, म त पब्लिकली भन्ने मान्छे हो। राजाले 63 साल वैशाख 11 गते साधारणीति दल र विद्रोही माओवादीले के भनेर के आधारमा संसद पुनर्स्थापना गरेको। अब पुनर्स्थापित संसद मार्फत राजालाई धर्मलाई निरपेक्ष गराइयो। अब कतिपय अभियन्ताले भने त राजासँग 5 बुँदे समझदारी छ। 5 बुँदे समझदारी हो नि राजाले भन्नु पर्यो। होइन भने अब अनलाइन टेलिभिजनमा 3 हात उफ्रिएर भात पचाएर हुन्छ। मैले त राजालाई के आग्रह गर्छु, तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत भने अब तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर, एमालेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, माधव कुमार नेपाल, पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री, डाक्टर बाबुराम भट्टराई लगायतलाई बोलाएर तपाईँहरूले के आधारमा यो भन्नुभयो, आज त यसो जनताले के पाए भनेर राजाले बोलाएर यसलाई चाहिँ भन्नु पर्यो। अब म एक्सन लिउने हो कि तपाईँहरू निषेधको राजनीति अन्त्य गर्नुहुन्छ भन्नुपर्छ राजाले भन्ने मेरो मान्यता हो। 21औं शताब्दीमा प्रजातन्त्रको विकल्प प्रजातन्त्र भनिबक्स्यो होइन सरकारले। प्रजातन्त्रको विकल्प प्रजातन्त्र राजाले भनिसकेपछि प्रजातन्त्र बिना राजतन्त्र बिना प्रजातन्त्र अधुरो हुन्छ, प्रजातन्त्र बिना राजा अधुरो हुन्छ भनेर त महाराजले प्रजातन्त्रप्रति इमान्दारी त देखाइबक्स्यो नि। किनभने यो देशको 2007 सालमा प्रजातन्त्र राजा त्रिभुवनले ल्याइदियो। दुनियाँमा यस्ता सामन्ती छैन होला जनताको पक्षमा इन्कलाब गरे राजा त्रिभुवन भनेपछि त्यही कुरालाई उहाँले अक्षर पालन गर्नुभयो नि त राजा ज्ञानेन्द्रले। त्यो भएको कारणले उहाँले बोल्न त बोल्नुभयो, एक्सन कहिले गर्नुहुन्छ? देश त भड्खालमा जाने परिस्थिति पुगिसक्यो। त्यो भएको कारणले राजा महाराज ज्ञानेन्द्रले कतिपय मान्छेहरू म मार्फत दर्शन भेटका लागि मलाई धेरैले भने, तर मैले राजाका कर्मचारीहरूलाई भने र राजाको कर्मचारीहरूले के जवाब दिए भने हामीले त दर्शन भेट पाएको छैन त जाँठोलाई भने मलाई। भनेपछि अब राजा कसरी आउँछन्? बोल्या भरमा आउँछन्। राजाले त परामर्श गर्नु पर्यो, बौद्धिक जगतलाई भेट्नु पर्यो, साहित्यकारलाई भेट्नु पर्यो, वरिष्ठ पत्रकारलाई भेट्नु पर्यो, विभिन्न क्षेत्रका पेसाकर्मीहरूलाई भेट्नु पर्यो। टुडी खेलमा आएर कुर्सी राखेर ल म यहाँ आइ ल परामर्श गरौँ भन्नु पर्यो नि त महाराज राज्य त। राजा भनेको त अभिभावक हो। काङ्ग्रेसको पनि राजा, एमालेको पनि राजा, माओवादीको पनि राजा, क्षेत्रीय पार्टीको पनि राजा, 4 घर मण्डलेको राजा भयो भने त फेरि फालिन्छ नि। फ्रान्सको उदाहरण दिन्छु म तपाईँलाई। फ्रान्समा राजा फालियो, त्यसपछि फेरि एउटा सहमति भयो, राजालाई संवैधानिक बनाउने भनेर सहमति गरेर संवैधानिक राजा बनाएको। राजा बनाएको 6 महिनापछि राजा सक्रिय भएर त्यहाँको फ्रान्सका राजालाई पनि त्यो कमाराहरूले सरकार मौका यही हो, अब ठोक्नुपर्छ, एकदलीय हुनुपर्छ सरकार भनेर ठोक्न लाएर अनि दरबारका कमाराका आफन्तहरूलाई मन्त्री बनाउँदाखेरि फ्रान्सका राजा दोस्रोचोटि हटाइए, तर छोरालाई युवराज हिराजलाई लगेर फ्रान्समा सदनमा काटियो। यहाँ पनि अहिले अब दरबार त भत्ता पालेर बिग्रेको मैले बारम्बार भनेको छु। अझै पनि राजाले चाहिँ 12 वर्षपछि पनि 12 वर्ष कुकुर पुछार ढुङ्ग्रा हाल्यो बाङै भने हातो 12 वर्ष पछाडि पनि इतिहास त्यही दोहोऱ्यो नि हो नि त। महाराज हिराजले बोलेको कुरा र उनका कमाराले गरे काम मिल्यो त? मिलेन। त्यो भएको कारणले मैले किनभने महाराज कहाँ 1 कप चिया खानको लागि 1 छाक भात खान पाइनँ भनेर मेरो गुनासो होइन। हामीले 5 मिनट दर्शन भेट पाऊँ, देश बर्बाद भयो, राजालाई केही भन्नु छ भन्दा चाहिँ टाइम छैन, कोभिड लाग्यो अरे अनि चट्टापट्टा जम्मा पारेर भोज खान चाहिँ कोभिड लाग्दैन? अब त्यो दरबारमा निर्मल निवासमा अघि भोज खाए जतिलाई सबैलाई चाहिँ त्यो आइसोलेसनमा राख्नु परेन? जम्मा भएर भोज खाने त्यहाँ घर
उनीहरू त्यति भेट्न गइसकेपछि श्रीपाद बडामारा सरकारलाई चाहिँ काना बोकेर दरबार ल्याएको भए त खुसी हुनुहुन्थ्यो होला नि त तपाईँ। के को हैसियत हुनु, मागेर दौरा सुरुवाल लाएर अर्का बिहेमा जन्ती जाने अनि ठुला कुरा गर्ने। हिजो 65 सालमा कहाँ थिएन, आज 1.5 वर्ष भयो यी च्याउ झैँ उम्रेका यी। भनेपछि यी अभियन्ताबाट श्रीपाद बडामारा सरकार दरबारमा छिर्नु बस्नु पाउनुहुन्न। यस्तो देख्नु भएको छैन भने मैले 65 सालमा स्वतन्त्र नागरिक समाज गठन गरेर अभियानमा जाँदा 1300 मान्छे थिए मसँग। 1300। आज मान्छे घट्छ, भोलि मान्छे घट्छ। किन घट्यो भन्छु त, पछि मैले अनुसन्धान गरेँ, एउटालाई सोधेँ हिजो आएको बुढो मान्छे खोइ भने, बाबु उहाँ त हिजै स्वर्गीयवास भयो। मर्दा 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 300 जना पाइन्छ राजावादी। त्यो 300 जना कहिले केशरबहादुरले बोक्छ, कहिले बालकृष्ण नेउपानेले बोक्छ, कहिले तारे लुटेलले बोक्छ, कहिले लक्ष्मी रामदामले बोक्छ, कहिले काहीँ मै कार्यक्रम गर्छ, मैबाट आउँछन् हाम्रो नागरिक समाजको संयोजक भने। यो 300 जना पनि अब 1.5 वर्षमा खाली हुन्छ। 1300 लिएर सुरु गरेको 65 सालमा 78 सालमा आउँदा 300मा झऱ्यो। भनेपछि जिरोमा जान्छ जस्तो कुरा गर्नु अहिले हजुर। कहाँ छ त। अब यसलाई यहीँ रोकौँ। अहिले जुन हाम्रो नेपाली काङ्ग्रेसको सरकारमा पुगेर मन्त्री केही गठन हुँदै गर्दा हजुर भएकै केही घन्टाभित्रमा तपाईँको चाहिँ हाम्रो बुटोलमा जुन चाहिँ यो जग्गाहरू चाहिँ अतिक्रमण गरेर बसे, सुकुम्बासीहरू भन्ने कुरा आएको छ। सरकारले त्यो दिन धरपकड हुँदाखेरि गोलीसम्म प्रहार भएर चाहिँ केही व्यक्तिहरू चाहिँ मृत्यु पनि भयो, केही 79 जना अहिलेसम्म पनि घाइते छन्। सुरक्षाकर्मी लगायतका विभिन्न चाहिँ 79 जनाभन्दा बेसी घाइते छन् भन्ने कुरा आएको छ। हजुरले यसलाई यो राज्यबाट यस्तो घटना नवदुर्गाको बेलामा यस्तो घटनामा कसरी टिप्पणी गर्नुहुन्छ? एकदम महत्त्वपूर्ण क्वेसन उठाउनु भयो तपाईँको। यो यस्तो छ क्या, जनता दलमा विभाजन भयो, यो कुरामा पहिला हामी जानुपर्छ। अब एमाले राखेको सुकुम्बासीलाई काङ्ग्रेसले हटाएर आफ्नो सुकुम्बासी राख्न खोजेको थियो। प्रष्ट कुरा यति हो, कुरो बुझ्नु भएन। अब जस्तै भोलि काङ्ग्रेस र एमाले मिल्यो भने त्यो सुकुम्बासी समस्या समाधान हुन्छ। यहाँ अहिले इगो चल्या छ दलभित्र पनि। जस्तै शेरबहादुर प्रधानमन्त्री भन्ने हैसियत हो, संसदमा अविश्वासको प्रस्ताव राख्ने हैसियत छैन काङ्ग्रेसको, कुरो बुझ्नु भएन। त्यो भएको कारणले परमादेशबाट प्रधानमन्त्री भएको छ। अब यहाँ सबै चट्टापट्टा चाहिँ एमाले सिद्धेउ अभियानमा लागेका छन्। एमाले सिद्धेउ अभियानमा लागेको कारणले गर्दाखेरि त्यो चाहिँ पार्टीगत झगडा हो। ती सुकुम्बासी हुन् कि हुकुमबासी हुन् त्यसको छानबिन आएको पनि छैन। जस्तै विष्णु पौडेल सुकुम्बासीमा बसेका के अरे भैरवामा, अब अहिले उहाँको भैँसी पार्टीमा नि गर्छ, बालुवाटार पनि कब्जा गर्नुभयो, अनि फिर्ता पनि गर्नुभयो। भनेपछि नेपालमा सुकुम्बासी चाहिँ को हो भन्ने कुरा हो कि। त्यो भएको कारणले त्यो जुन भैरवमा जुन घटना मान्छे मर्नु घाइते हुनु चाहिँ राम्रो होइन। तर यो घटना चाहिँ के हो भने दलीय स्वार्थको झगडा हो। अनि त्यो औद्योगिक क्षेत्रभित्रको चाहिँ जग्गा चाहिँ यो त यिनीहरू खाने भनेर आएको हो नि। यिनलाई चाहिँ दिल्लीमा बोलाएर बासीबाद खुवाएर सोनिया भाउजूले पेटीकोटको भोटो लाएर नेपाल जसरी नै ध्वस्त गर्नु भनेर आदेश दिएर पठाउनु भयो नि त सोनिया भाउजूले। यी त कमारा हो नि, बासी भाते। अब यो बासी भातेले देशको प्रगति गर्छ भन्ने तपाईँ र हामी पो मूर्ख हो त। यी बासी भातेको कुरा गरेर साध्य हुन्छ? बासी भातेले त देश बिगारे। हजुर। अब राजा ल्याएर केही प्रगति गरौँ न भन्यो, राजाका चुन्न मुन्न पनि जैसी र कुमाई खोजेर भतेर खुवाएर बस्छ पाए। अनि कसरी आउँछ राजा? श्रीपाद सरकारले भतेर खुवाउनु भन्दा जनताको विषय र राष्ट्रको विषय सोच्नुपर्छ भन्नुभएको भन्न खोजे। त्यो राजाले खुल्ला रूपमा जनतालाई भेट्नुपर्ने ठाउँमा न दसैँको राजालाई टिको लाउनु हुनु भएन लाउने, मन्दिर दर्शन गरेर हुनु भएन लाउने। हजुर, भोलि विजय दशमीको एउटा टिकाको ग्रहणको दिन भेटेको भए कमसेकम जनताले सबैले भेट्न पाउँदैन त। सरकार देशमा यो भएको छ, म फलानु जिल्लाबाट आएको भन्ने जनताले भेट्ने मौका भनेको दसैँको टिकामा मात्रै हो। यो हाम्रो परम्परा पनि हो, यो शाहवंशीय परम्परा हो। अब राजालाई ढोकर छुनेर राखिदिएपछि अब त्यहाँ भतेर खाल्ने गर्ला नि त राजा ल्याउने आन्दोलन। त्यो 25 जनाले हैसियत नभएको 25 जनाले जुलुस। अब राजावादी आन्दोलन तुइयो, किनभने जसले राजाको भतेर खान्छ उसले गर्छ नि आन्दोलन। हाम्रो के मतलब? हेर्नुहोस्, तपाईँलाई म दावाको साथ भन्छु,
65 सालदेखि आजको मितिसम्म हजुर। मैले नेपालमा उद्योग छोडेर व्यवसायी मान्छे हुँ म। हजुर। व्यवसाय छोडेर राष्ट्र र हिन्दू अधिराज्य कायम हुनुपर्छ, जसरी पनि राजा ल्याउनुपर्छ भनेर मैले 2.5 करोड रुपियाँ खर्च गरिसकेँ। हामी जस्तो मान्छेलाई दर्शन भेट दिनु पर्दैन। तिनका एक छाक भात खाएर के सिलवाल आज 80 किलो थियो, भोलि भनेपछि 160 किलो अस्ति हुन्थ्यो। जानलाई अस्ति श्री 5 बडा मारेर सरकारलाई भेट्न गयो नि, उनीहरूलाई तपाईँले पाल्न सक्ने क्षमता तपाईँको छ। किन भन्दाखेरि हिजो मेरै मञ्चमा आएर भाषण गरेर अनि यो अनलाइन टेलिभिजन आएर यो विभिन्न युट्युबले चाहिँ स्वतन्त्र नागरिक समाजको मञ्चमा भाषण गर्ने वैसीले कुट्छ भने बोलेर भागिहाल्ने। यस्ता चाहिँ अनि अहिले नेता रे यिनले राजा ल्याउने रे। हरे राम राम राम, सबै कुकुर काशी गए गुकेले खाला हरे। हजुरले भनेको त सही पनि छ। हामीले पनि कहीँ उहाँहरूको कार्यक्रममा गयौँ, तर एउटाले बोलेपछि अर्को हिँडिहाल्ने बोल्ने मान्छे भने अहिले पनि त्यस्तै छ। कार्यक्रम नसम्झेल बस्नु पर्दैन, राजनीतिक चेतना चाहिँदैन। हजुर। भाषण दिने हिँडिहाल्ने, अनि घर जाने, श्रीमतीलाई भिडियो देखाउने, ससुराल जाने, भदैनी सालीलाई देखाउने, गाला चिमट्ने फेसन पो चलेछ बा। राजा ज्ञानेन्द्र दरबार के छोडेको हो, यहाँ त फेसन पो चल्यो बाबा। राजा दरबार छिरेपछि त फेसन पनि बन्द भयो, आउने यसो दाल तरकारी पनि गयो। राजा नाममा ठै खाने पनि बन्द हुने हो, कान्छीमा ट्याङ नि बन्द हुन्छ नि। यहाँ त कतिको त भान्सा रमाइलो भएको छ, कतिको ससुराली भनेपछि उनीहरूले यो भान्सा रमाइलो गर्नेले राजालाई दरबारमा छिराउँदैनन् भन्ने खोजी भएको छ। कतिपयले त कस्तो भन्दाखेरि श्रीमती मरेका बुढाहरूले भदैनी साली पनि बिहा गर्ने मौका पाएछन्। हाम्रो भिनाजु मन्त्री हुँदैछन्, अब राजाका नजिक हाम्रो भिनाजुले गाला जोडेर फोटो खिचे भनेर यहाँ चाहिँ भदैनी साली पनि पट्याउनु सुरु आयो। अनि यस्ता तन्न मुन्नलाई बोकेर राजा स्वर्ग पुग्छ। राजा भनेको कस्तो हुनुपर्छ? राजा भनेको त टाइगर जस्तो हुनुपर्छ, कुखुराको भाले जस्तो हुनु पर्यो, खम्बा हुनु पर्यो, विद्वान मान्छेलाई भेट्नु जस्तो पृथ्वीनारायण शाहको जस्तो चाहिँ खम्बा भएर चाहिँ हिँड्नु पर्यो भन्ने कुरा गर्नुभयो। सर्लक्क तरबार झिक्न सक्ने राजा हुनु पर्यो। ल्याङ्ग्रेहरूलाई भात खुवाएर बस्ने राजा काम छैन। अब जाँदा जाँदै हजुरलाई हामीले सोध्न बिर्सेका कुरा, हजुरलाई चाहिँ एकदम भनौँ लागेको कुरा के छ? तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत म के आग्रह गर्छु भने नेपालमा 2007 सालदेखि 2078 सालसम्म निषेधको राजनीति भएकै हो। राजनीति पार्टी र राजा बीचको मिलनबिन्दु हुन नसकेकै हो। एकले अर्कालाई दुध कार्ने र ललकार्दाखेरि आज मुलुक गरिबीको रेखामुनि पुगेकै हो। यो कुरो सत्य हो। त्यो कारणले राष्ट्रलाई माथि उठाउनको लागि राजनीति पार्टीका पदाधिकारी र परम्परागत शक्तिका को प्रतिनिधि राजा बीचको एक किसिमको मिलनबिन्दु होस् भन्ने स्वतन्त्र नागरिक समाजको 65 सालदेखि आजसम्म कामना हो। यो कामना पुरा होस्। अब काङ्ग्रेसले इगो छोडोस्, एमाले इगो छोडोस्, माओवादीले इगो छोडोस्, दरबारले पनि दम्ब छोड्नुपर्छ र चाहिँ अब मिलनबिन्दु नहुने हो भने हाम्रो देश आज त भिगमगा मात्रै भयो, भोलि असफल राष्ट्र हुनसक्छ। नेपालको कारणले आज क्षेत्रीय सुरक्षा बिग्रिएको छ। आज हाम्रो कारणले तपाईँको हाम्रो चाहिँ परराष्ट्र नीति क्लियर छैन, हाम्रो असंलग्न परराष्ट्र नीति हो। अब देशभित्र कसरी कृषि क्रान्ति गर्ने, अब मुलुकलाई कसरी डेभलप गर्ने, देशभित्र कसरी चाहिँ युवा युवतीहरूलाई देशभित्र रोजगार सिर्जना गर्ने, पढेका शैक्षिक बेरोजगारहरूलाई देशभित्र रोजगार हजुरलाई मैले यहीँनिर भन्ने विषयमा एकैछिन मैले यहीँनिर काटेँ। हजुरले त प्रचण्ड बाबुराम यी सबैलाई मिलाएर राजाले चाहिँ भोज खुवाउनुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। कसरी भोज खुवाउनुपर्छ भनिदिनु न, यो खुलासा गर्नु न श्री 5 सरकारलाई, यस्तो यस्तो गर्नुहोस् तपाईँले होइन। मैले पटक भने नि वैशाख 11 गते गरेको सम्झौता के हो, त्यो सम्झौताका आधारमा महाराजले चाहिँ बोलाउनु पर्यो नि त। जनताको नासो जनतालाई बुझाइ, राजदण्ड र चाहिँ सिरपेच चिरकालसम्म चाहिँ सुरक्षित होस् भनेर महाराज धिराजले पत्रकार सम्मेलन गरेर नागरिक सवारी भए होइन भने। त्यो कारणले मैले के भने राज संस्थाको जुन हिस्साको अभिभावकत्व भूमिका आज दलका पदाधिकारीले गर्न सकेनन्। त्यो कारणले जङ्गबहादुर जस्तोले 104 वर्ष जाने राणा शासन चलायो, आफू श्री 3 महाराज भयो, तर शाहवंशलाई राष्ट्र अध्यक्षको रूपमा उसले सुरक्षित राख्यो नि त। त्यो भनेपछि हामी आज ध्रुवे हात्ती तलाएर हौदा कसेर सहर गर्न सक्छौँ। संविधानमा राजालाई क्राइटेरिया तोकेर त्यहाँमाथि नेपालको राज संस्था भनेको लोकसम्मतिको आधारमा चलेर आएका। कोही राजा सोझा भए, कोही असाध्यै सोझा भए, राजा ज्ञानेन्द्र जस्ता जसले जे भने नि पत्याउने। राजा सोझो भए पनि काम लाग्दैन क्या। राजा त महेन्द्र जस्तो हुनुपर्छ, बहादुर शाह जस्तो हुनुपर्छ, पृथ्वीनारायण शाह जस्तो हुनुपर्छ। छट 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 म जनतालाई रक्षा गर्छु, देशलाई रक्षा गर्छु भन्ने हुनु पर्यो।
कुर्बानी गर्न तयार हुनु पर्यो, माया गर्न तयार हुनु पर्यो। कुरो बुझ्नु भएन? त्यो भएकाले मैले के भनिरहेको छु भने आज राजनीतिक पार्टीका नेताहरू पनि लाजले मरेका छन् के हामीले गलत गऱ्यौँ भनेर। अब त्यसको स्याम्पेथिक त्यही लाजाले मास्क लगाएर हिँडेका हुन् अहिलेका मन्त्रीहरू प्रधानमन्त्रीहरू। तपाईँको एउटा कुरो मास्क त यो कोभिडले लगायो होला नि मराहरूले, हजुरले त लाउनु हुँदैन नि। होइन होइन, मैले एउटा कुरो के हो भन्दाखेरि मैले के भन्दाखेरि स्वतन्त्र नागरिक समाजको हैसियतमा हामी प्रजातन्त्रको विरोधी होइन। मैले पटक पटक भने यो राजा र राजनीतिक दलको बिचको पुलको काम गरेर स्वतन्त्र नागरिक समाज तयार छ र त्यो भूमिका खेल्नुपर्छ। अब ढिलो गर्न हुँदैन। भोलि देश डुबिसकेपछि 7 गाउँ डुब्न आँट्यो। राजा सहितको लोकतन्त्र चाहिँ फाप्छ, राजा भएन भने लोकतन्त्र फाप्दैन, धरापमा पर्यो भन्नु खोज्नुभएको हो। होइन, यहाँ त लोकतन्त्र देशै नरहने अवस्थामा पुर्यायो के। देश दुई तरिकाले असफल हुन्छ, एउटा राजनीतिक क्राइसिसले हुन्छ कि एउटा आर्थिक क्राइसिस। तपाईँ हाम्रो देशमा अहिले 14 खर्ब बेरोजगारी छ, लाजाको पसारो। 14 खर्ब बेरोजगारी कहीँ दुनियाँमा हुन्छ? 100% हाम्रो अहिले उठिएको जुन बजेट छ त्यसमा 83% साधारण खर्च छ। बेलायतले गर्दैन, अमेरिकाले गर्दैन, जापानले गर्दैन, यही भारतले गर्दैन। मागेर ल्याएर 83% सार्वजनिक खर्च गरेर लुटा धन फुपू सराते गरेर हुन्छ? यो 884 जना झड्केला ज्वाइँ पाल्न सक्छौँ हाम्रो बजेटले? खोइ उद्योग, अहिले खोइ कलकारखाना। एउटा कुरो मैले के भने अब सबै टेस्टेड भए, राजनीतिक पार्टीहरू पनि टेस्टेड भए। अब राजा र पार्टीका पदाधिकारीलाई मिलाउनु पर्छ। त्यो पहल कदमी मारा धिराजबाटै हुनुपर्छ भन्ने मेरो मान्यता हो। किनभने भोलि राष्ट्र अध्यक्षको भूमिकामा त राजा रहने हो नि, म रहने होइन, तपाईँ रहने होइन। मैले अनुरोध गर्न खोजेको के हो भने राजाद्वारा नै पहल कदमी यदि भएन भने यो मुलुकले दुःख पाउँछ भन्ने हिसाबले राज संस्था प्रजातन्त्र सँगसँगै जानुपर्छ भन्ने हिसाबमा प्रजातन्त्र त मारा धिराजले स्वीकारी बक्स्यो नि त। स्वीकारिसकेपछि अब लाजमान पर्ने कुरा के छ? त्यो कारणले मैले भन्न खोजेको के भने अब चाहिँ हामीले युद्ध स्तरमा ढिलो नगरिकन राजा र राजनीतिक पार्टी बिचको मिलनबिन्दु गर्नुपर्छ, एकता गर्नुपर्छ। 21औं शताब्दी भने प्रजातन्त्री परिपाटी। बेलायतले 11 वर्ष राष्ट्रता बिन अभ्यास गर्यो, तर बेलायत रहनको लागि राज संस्था सहितको प्रजातन्त्र पुनर्स्थापना 11 वर्षपछि गर्यो। हजुरले भन्न खोज्नुभएको अब नेपाल रहनको लागि राज संस्था र प्रजातन्त्र आवश्यकता चाहियो। मैले भने नि एक रथका दुई पाङ्ग्रा भने जस्तो प्रजातन्त्र र राज संस्था सँगसँगै जानु पर्यो। आधुनिकता र परम्परालाई सँगै जानु पर्यो। हाम्रो देशको धर्म, संस्कृति, रीतिरिवाज, कल्चर पनि त हामीले जोगाउनु पर्यो नि। यो आफैमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल, यो आफैमा देवा पाटन हो। यहाँ त अनेकतामा एकता छ। विभिन्न भाषी, विभिन्न जाति भए पनि हामी नेपाली हो। पहिला नेपाली रहने कि नरहने भन्ने गम्भीर प्रश्न उठ्यो नि त। भनेपछि हामीले देश बचाउनको लागि जस्तो किसिमको पनि सम्झौता गर्न सक्नुपर्छ, जस्तो किसिमको कुर्बानी गर्न पनि तयार हुनुपर्छ। देश त त्यसरी अडिने हो नि त। भनेपछि आजको परिस्थितिबाट अन्त्य गर्नको लागि मैले बारम्बार मारा धिराज, ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई मैले चाहिँ 5 मिनट भयो नि दर्शन भेट पाऊँ र चाहिँ जनताको कुरा यो छ पार्टीका पदाधिकारीलाई कसरी मिलाउने र चाहिँ राजा र पार्टीका पदाधिकारी बिचको मिलाप कसरी गराउने र देशलाई निकास कसरी गराउने भन्ने प्रमुख चिन्ता चाहिँ स्वतन्त्र नागरिक समाजको हो। यहाँ भतेर खान दिएन भन्ने चिन्ता हो र यहाँ मैले हिजो मात्रै एउटा टेलिभिजनमा बोलेको थिएँ, सिलवाललाई बोलाएन छ, भतेर खान नपाएछ, रोइलो गरे, काजी छोरो खान नपाए हो। भतेर खुवाउन पनि कोही दर्शन भेट पाऊँ भन्दा नपाउने, कोही चाहिँ चट्टापट्टा दरबारका कर्मचारीका आफन्त भतेर खार भयो। हजुर, यो दर्शन भेट पनि आफन्त नातागोता भयो भन्न खोज्नुभएको हजुरले? हो त नि। अहिले सही जनतालाई भेट्नु भएन। तपाईँ जैसी हुनुभयो भने तुरुन्त दर्शन भेट पाउनुहुन्छ। तपाईँ अहिले कुमाई हुनुभयो भने तुरुन्त पाउनुहुन्छ। यहाँ छेत्री, न्यावर, तपाईँको तामाङ, गुरुङ, चेपाङ, के अरे के भन्छ यो थारू पाउँदैन दर्शन भेट। यो दुईटालाई मात्र पाए? यो दुईटा जैसी र कुमाई भने तपाईँको नाइट त हेर्दा जैसी हुनु पर्यो। जैसी र कुमाई हुनु पर्यो। जैसी र कुमाई भएपछि राति 12 बजे। अनि हजुरले पनि कुमाई र जैसी राखेको हुन्छ नि? होइन, अब मैले बाबुलाई फोन गरेको, म चाहिँ जैसी लेख्न पर्यो भनेर भनेको, बाबुले झन्डै मारे। किन हुँदैन बाबु भन्नु? किन हुँदैन? यो बरु तुरुन्त घर आइयो, गिला बस, दुध र भात खा, छोडिदिए त्यस्ता राजनीति भन्नु। राजालाई मतलब छैन त भाङ्रेलाई भन्नुभयो। होइन बा, राजा त ल्याउनु पर्छ भनेको छु।
हस् त समय दिनुभएको धन्यवाद हजुरलाई। धन्यवाद। यहाँसम्म आउनुभयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। जय गुरु गोरख।